काय शरणागतदीनार्त परित्राणपरायणे हरे देवी नारायणि नमास्तु ते सर्वमङ्गतमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमास्तु ते नमस्ते शरणे शिवे शनुकम्पे नमस्ते जगद्वापिके के भी नमस्ते नमस्ते महायोगिनिज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते नमस्ते जगता ऋणीत्राहि दुर्गे अरण्ये रणिदा ऋणे शात्रुमध्ये तु सागर् गर् तरप्राणगेः मेका नौका नमस्ते जगता ऋणीत्राहि दुर्गे सिद्धिबुद्धिप्रदे देवी भुक्तिमोक्तिप्रदायणी मन्त्रमूले सदा देवी महालक्ष्मी नमास्तुते ते तरहिते देवी अध्या शक्तिमहेश्वरी योगसे योगसम्भूते नारायणि नमास्तुते बन्दूककाञ्चननिभं रुचिराक्षमालां पाशं कुशौ च वरदां निजबाहुदण्डी बिभ्राणमिन्दुसकलाभरणं त्रिनेत्रः मर्दाम्बिकेशमनिशं बपुराश्रयामि परम मंगलमय परम आनंदमय दुर्गा पक्ष शरदकालीन महा उत्सव भइरहेको छ नव उत्सवको यो मङ्गल्यमय दुर्गा पक्ष शक्ति स्वरूपिणी जगत जननीका दिव्यमय को हामी आराधना गरिरहेका छौँ प्रथमं प्रथम शैलपुत्री चितम ब्रह्मचारिणी तृतीय चन्द्रघण्टेति कुष्माण्डे चतु पञ्चम सप्तमं कालरात्रि च महागौरी कालदात्री चौरी नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृति भनेर नवदुर्गा भवानीलाई हामी नौ रूपको विशेष गरेर आराधना आज विशेष कर नवरात्रि को मंगल्यमय समय दुर्गा पक्ष को सी दिदात्री भगवती को पूजा भईर संपूर्ण जहाँ दस घर रूप बनाएर भगवती का आराधना भैर शक्ति स्वरूपिणी जगत जननी का प्रचार द्वारा भगवान का अंग उपांग सहित सम्पूर्ण देवीहरूको आराधना गरिएको छ शक्तिहरूको पूजा गरिएको छ आज सिद्धिदात्री भवानीको स्वरूपमा पूजा हुने गर्दछ सिद्धिदात्री भगवतीलाई विधिपूर्वकद्वारा अर्चन गरेर सम्पूर्ण मठ मन्दिरहरूमा जनहरूले जहाँ पूजा गर्दछन् जहाँ दसैँ घरको बडाई महोत्सव गरिरहनु भएको छ घडा स्थापना गरेर कलश गणेश आदि मातृ का पूजन त्यो दिव्यमय स्थान में आज सिद्धिदात्री भवानी को पूजा होने गद हमी महाकाली महासरस्वती महालक्ष्मी का दिव्यमय स्वरूप पूजा करते आज महासरस्वती को स्वरूप में सिद्धिदात्री भवानी को पूजा सिद्धिदात्री संपूर्ण प्राणी अनुष्ठान सिद्ध प्रदान करने वाली अविष्ट प्राप्त गराउने वाली र कार्य सिद्धि गर्ने भगवतीको आराधना हुन्छ आज विशेष गरेर भगवतीका नौ रूपलाई नौ दिनसम्मका नौ रूपलाई नौ कन्याहरू राखेर विशेष प्रकारद्वारा जसरी भगवतीको आराधना पूजा गरिन्छ यस्तै पाद्य अर्य पञ्चामृत आदिले पूजा गरेर पाउ प्रच्छालन गरेर रा, राम्रा प्रकारका वस्त्रादि आभूषणहरूले सजाएर मि मिठा मिठा पक्वानहरू खुवाएर देवीको स्वरूपमा पूजा गरिन्छ प्रथम द्वितीय तृतीय चौथो पञ्चमी षष्ठी सप्तमी अष्टमी नवमी नवमीसम्म नौ, नौ दिनसम्म भगवतीका नवरूपहरूको जसरी हामी पूजा गर्दथ्यौँ यसरी नै सहित जम्मा नवकन्याहरूको धनधान सकेले पूजा गरिन्छ र आफूले सकेका आरोहरणहरू भेट गरेर भगवती जगदात्री सिद्धदात्री भवानीको पूजा हुन्छ नवै दिनसम्मका नवकन्याहरूको आराधना गरेर भगवतीका पूजा अर्चन बन्धन आज सबै वेदीहरूमा पनि भइरहेका छ घर घरमा जनहरूले भगवतीको आराधना गरिरहनु भएको छ सबैका कार्य मङ्गलमय होस् रय सिद्धिदात्री भवानी ले का कार्य सिद्ध करून अविष्ट परिपूर्ण होस् भंगल्यमय कामना आज को प्रसंगमती प्रारंभ हो जय जगदंबे जय दुर्गे भवानी ओम बंदुक का कांचन निभम रुचिराक्षमाला च वरदां निज बाहुदम विभ्राणमिन्दु सकलाभर बपुरा बपुराश्रयामी भगवती असाध्य सुन्दर बन्दुक नाम गरेका पुष्प धारण गर्नुभएको छ अक्षसूत्रमाला धारण गरिबसेको छ अनेक प्रकारका निज बाहु बाहुदण्डम पास अङ्कुशहरू धारण गरिबसेको छ डमरु धारण गर्नुभएको छ त्रिशूल धारण गर्नुभएको छ धारी भगवती जगदात्मा हुनुहुन्छ विभ्राण मिन्दु सकलाभरण त्रिनेत्रम धारी त्रिनेत्र भगवान जसरी महादेव परमात्मा सर्वदा त्रिलोक त्रिलोकलाई धारण गरिबसिन्छ त्यस्ता हरु द्वारा भगवानलाई हामी सुपूजित गर्दछौँ यस्तै गरेर या त्रिनेत्र हुनुभयो कि भगवती जगदम्बा हुनुहुन्छ शिवा हुनुहुन्छ भवानी हुनुहुन्छ शिव शिवदेउती हुनुहुन्छ अनेक नामद्वारा भगवतीलाई यहाँ उद्घोष गरिएको छ त्यस्तै भगवती परम शोभनीय माङ्गल्यमय स्वरूपद्वारा प्राणीहरूको कल्याणका लागि दर्शनीय पनि बक्सिन्छ यसैले त्यस्तै भगवतीको पूजा गरेर ध्यान गरेर बारम्बार नवारण मन्त्रको जाप गरेर जनहरूले हवन गर्दछन् भने पुण्यशील कार्यहरू गर्दछन् भने पाठ गर्दछन् भने नसके नसके पनि भगवतीका मन्दिरहरूमा गएर दर्शन आफूले घरमा कि जे जस्तो प्रकारद्वारा सकिन्छ धूप दीप नैवेद्य आदिहरू निवेदन गरेर भगवतीको आराधना गर्नुपर्दछ यो आफैभित्र कि शक्ति स्वरूपिणी जगत जननी यस समयमा बाहिरी रूपमा प्रकट लीला स्वीकार गरी गरिबसिन्छ र जनहरूलाई आइपरेका दुःख अप्ठ्यारो असजिला र अनेक प्रकारका शत्रुहरूमाथि विजय प्राप्त गराउनुहुन्छ विजय प्रदान गर्नुहुन्छ शत्रुलाई पराजय गराउनुहुन्छ यस्ती भगवतीको आराधना सबै प्राणी मात्रले गर्नुपर्दछ आज सम्पूर्ण नरनारीहरू असाध्यै मनोहर भएर सबै प्रकारका दुःखहरूलाई बिर्सेर अलङ्कारले युक्त हुँदै विशुद्ध आत्माद्वारा भगवतीको आराधना गरिरहनु भएको छ घर घरमा बडाइ उत्सव भइरहेको छ त्यस्तै भगवती जगदा जगदात्मा आद्या शक्ति जगजननी दुर्गा भवानीले सबैलाई कल्याण गर्नुहुन्छ त्यस्तै भगवतीलाई वन्दन गर्दै मेधावी ऋषिले आज्ञा भो राजन सारै माङ्गल्यमय भगवतीका चरण अविन्दको चिन्तन योगेश्वरहरूले गर्नुभएको छ इन्द्रादि इन्द्रादिगणहरूले गर्नुहुन्छ ब्रह्मादि ब्रह्मादिगणहरूले गरन गर्नुहुन्छ सम्पूर्ण मुक्त पुरुषहरूले भगवतीको आराधना गर्नुहुन्छ सारा ब्राह्मण देवहरू बुद्धिमानजनहरूले के गर्दछन् भन्दा भगवतीको आराधना गर्दछन् अनेक रूपलाई आफूलाई कस्तो मनपर्छ त्यस्तै भगवतीको रूपको आराधना गर्दछन् किन भन्दाखेरि आराध ती र स्थिति राधा भनिएको छ जसले आराधना गर्दछ जुनले त्यो समय अनुकूल हुन्छ राजन त्यो अनुकूल भएको समयलाई हामीले बिर्सिन गयौँ भने अनेक प्रकारका कामका जटाहरूले गर्दा काम वासनाले गर्दा ब्रह्म आनन्दमय सुखमय कल्याणमय दुर्गा भवानीको त्यो माङ्गल्यमय समय फुत्त निस्केर गयो भने फेरि त्यो समय खोज्न टाइम लाग्छ यसैले मुहुर्त भनेर बताइएको छ हामीलाई प पात्र क्यालेन्डर हाम्रा अगाडि समय तिथि मिति मुहुर्त सबैद्वारा बताइएको छ किन किन बताएको त भन्दा यति मुहुर्त यति सेकेन्ड यति घडा यति पला पलामा भगवतीको यो कार्यहरू गर्न उपयोगी छ कारण किन भने भन्दा त्यो चाहिँ विशेष गरेर प्राणी मात्रका लागि कल्याणको समय हो भगवती जगदम्बा प्राणेश्वरी को दर्शन हुने समय हो त्यही समयलाई हामीले विचार गरेर भगवतीको आराधना गर्नुपर्दछ भगवान् नारायण परो ब्रह्मारायण पर परो परोग्रज शक्ति स्वरूपिणी को नारायण परमात्मा पनि आराधना गर्नुहुन्छ आ यस समयमा ब्रह्मा विष्णु महेशद्वारा आराधना गरिनुभएकी जगज्जननी महाकाली महालक्ष्मी महासरस्वतीका चरणा रविन्दको म बारम्बार बन्दन गर्दछु मेधावी ऋषिले जब यसरी आज्ञा आज्ञाभो राजा सुरतले जिज्ञासा गर्नुभयो हे महामुनि हे ऋषि मैले रक्तबीज वधको विषयमा सुने रक्तबीज वधको बडो रमाइलो वास्तवमा शत्रुहरू पनि कमजोर हुँदैनन् शत्रु पनि भयङ्कर बलशाली हुने गर्दछन् त्यो शक्ति जब परमात्माद्वारा नै अखण्ड तपस्या गरेर शक्ति प्राप्त गर्दछन् तर त्यो शक्ति प्राप्त गरेपछि शक्तिलाई दुरुपयोग गरिदिन्छन् अहङ्कार आइहाल्दछ अहङ्कार आइहाल्दछ अहङ्कार किन आउँछ भन्दा सिद्धि भयो अनेक प्रकारका दुःख गरेर आफूलाई कार्य परिपूर्णत्व भयो बाणी सिद्धि भयो कार्य सिद्धि भए शत्रुमाथि विजय प्राप्त हुन थालो तब अहङ्कार मिथ्याचार सोचते उत्तम पुरुषस्तमात्मित उदारित जहाँ असाध्यै अहङ्कारको वृद्धि भएर आउँदछ त्यस ठाउँमा रजन साक्षात्गज्जननी भगवती त्यो अहङ्कारलाई नाश गर्नका लागि सवारी भइबक्सिन्छ भगवान् परमात्मा समय समयमा शक्तिलाई साथमा लिएर लीला लीलाविलास गरिबसिन्छ कहिले कहिले अघोर रूप धारण गरेर जनहरूको दुःखलाई नाश गर्नका लागि अवतार स्वीकार गर्नुहुन्छ त्यस्ता भगवान् सहित शिवालाई म बारम्बार वन्दन गर्दछु भनेर आज्ञा हुन्छ रक्तबीजका शरीरबाट जति पनि रक्तबीजहरू जन्मिए ती रक्तबीजहरूलाई महाकालीबाट सबै भक्षण गर्नुभयो यस्तै गरेर सिंहबाट बाँकी रहेका सहित सबैलाई मारि मारिकन तिनीहरूको रगत पिउँदो भयो मांस भक्षण गर्दो भयो योगिनीहरूले सबैका शरीरहरूलाई चपाउँदा भए भन्नुहुन्छ यो कसले भन्दाखेरिमा सारा दुष्टात्माहरू प्राणीहरूलाई जसले दुःख दिँदछ ती प्राणीहरू सम्पूर्ण परमात्माको गतिमा ती जीवहरू जान सक्दैनन् ती दुष्ट नै हुँदछन् यसैले भन् भनिएको छ कुपुत्रो जाए तपि कुमा कुपुत्रको पछि भगवती हुनुहुन्न आमालाई दुःख दिन्छ भने ताडना दिन्छ भने भगवतीले त्यो सहन गर्न सकिप्छन् जसले सारा प्राणीहरूलाई दुःख दिने अवाच्य शब्दहरू वाचन गर्ने भगवानका कल्याणमयी आनन्दमय सुखमयी भगवतीका चरणा रविन्दको जसले चिन्तन गरिरहनु भएको छ मनन गरिरहनु भएको छ त्यस्ता जनहरूका लागि अनेक प्रकारको विघ्न बाधाहरू पुर्याउने दुर्जनहरूलाई कुपुत्र भनेर यहाँ सङ्केत गरिएको छ त्यस्तो कुपुत्र हुनुभन्दा नहुनु धेरै राम्रो हुन्छ त्यसैले कुपुत्रहरूको वृद्धि भएपछि नराम्रा कार्यहरू तिनीहरूले गर्दछन् भगवान्ले नै अवतार लिएर कुपुत्रलाई अहङ्काररहित गराइबस्छ त्यस्तै भगवती जग, जग जगदामा महाकाली महालक्ष्मी उग्र चण्डीलाई म बारम्बार नमन गर्दछु त्यस्तै भगवतीका आचरण अविन्दमा सबै देवहरूले स्तुति गरे रक्तबीजको वध गरेर रक्तबीजका शरीरबाट जति पनि रक्तबीजहरू जन्मिए ती सबैलाई योगिनीहरू सहित योगिनीहरू सहित सम्पूर्ण भगवतीका कालाग्नि रूपहरूद्वारा सबैलाई भक्षण गरेर सेनाहरू सहित सबै मरे सबैको प्राणान्त हुन गयो देवताहरूले जे जे कार गर्न लाग्नुभयो ब्रह्मादिदेवहरूले स्तुति गर्नुभएको छ इन्द्रादिगणहरूले स्तुति गरेर जय होस् जय होस् दुर्गा भवानी कि जय महाकाली भवानी कि जय भनेर स्तुति गर्नुभयो शिव साक्षात् शिवदूती भगवतीको आराधना गर्नुभएको छ मङ्गल गाउनुभएको छ किन जो सक्षम छ उसको गान गाउनै पर्दछ मैले नगाएर के हुन्छ र तिमीले नगाएर के हुन्छ तिमीले तल पर्दछौ जय श्री राधे कमिलाले अर्घ नदिएर के हुन्छ र कमिलालाई घाटो हुन्छ हामीले सूर्यलाई अर्घ नदिएर के हुन्छ र जीवहरूकै घाटा हुन्छ नवग्रह आदि दोषहरूले ग्रसित हुन्छ त्यसैले सूर्यलाई हामी अर्घ चढाउँछौँ नि त्यसबाट आफूभित्र भएका अप्ठ्यारापनाहरू ग्रहादि दोषहरू नासिन्छ सौरिम सौर्यम सौरमथेन्दी सन्मङ्गल मङ्गल सद्बुद्धि गुरु गुरुश गुरुताम शुक्रहुर्बाहुबल करोतु त केतो केन्नति भनेर सूर्यादि नवग्रहलाई शान्ति होस् भनेर हामी सूर्यलाई अर्घ चढाउँछौँ शनिबारका चा। दिनमा विशेष गरेर बर पिप्पलमा गएर पूजा अर्चन गर्दछौँ चा। दुग्धहरू चढाउँदछौँ अनेक प्रकारका पूजा रत्नहरूले सेवा गर्दछ किन भन्दाखेरिमा ग्रह दोषहरूबाट रहित भएर जनहरू सुखी हुन् भनेर आज विष्णु र मसी विष्णु र ध्रुवशी विष्णु र वैष्णव वैष्णवमसी त्यो दिन साक्षात् शिव शङ्कर प्रभु वरमा राज गर्नुहुन्छ साक्षा नारायण प्रभु पिपलमा राज गर्नुहुन्छ हर हरिको हामीले पूजा गर्नु शक्ति सहित भने हाम्रो कल्याण त पक्कै हुन्छ नि पक्कै आनन्दमय स्वभाव हुन्छ हे महामुनि हजुरका यी मङ्गल्यमय स्वभाव सुनेर मलाई बडो आनन्द आयो रक्तबीजको वध गरेर जय जयकार गरिनुभए कि असाध्यै प्रसन्न मुद्रामा रहनुभयो कि दुर्गा भवानीबाट शुम्भ निशुम्भलाई कसरी वध गर्नुभयो सो आज्ञा होस् किनभने यो श्रवण गर्नका लागि बडो आवश्यक छ श्रवण मत मा, महात्म्य मात्र श्रवण कर भवानी का भवानी शंकर श्रद्धा विश्वास स्वरूपिण अथवा श्रद्धा विश्वास का साथ में भगवती का भवानी शंकर का दिव्यमय अमृत हुआ हमी श्रवण करद महात्म्य पराक्रम श्रवण करद सुंद मत बनी परम कल्याण हो दुःखहरू बिस्तारै आफै हराउँदै जाँदछन् माङ्गल्यमय स्वभाव प्राप्त हुन्छ हरिसकेको सम्पत्ति प्राप्त हुन्छ अनि गइसकेको सारा सौभाग्यहरू फर्केर आउँछ सिद्धि प्राप्त हुन्छ यसैले त योगी महामुनिजनहरू बारम्बार परमात्माको कौन्तेय गर्दछन् कौन्तेय भनेको बारम्बार रिभ्यू गरिरह गाइरहेवी भै रवि दुर्गे भुवानी दर्शन दे ओहे दुर्गा भवानी सबैले मानश्री धुनमा किन भन्दाखेरि भन्छ धुन भगवतीको लागि दसैँ धुन पनि हो असाध्यै प्रिय छ सबै सारा शुभमय गुणहरूको गान गरिएको छ र अब गुण नष्ट भएको समय अहङ्कार नष्ट भएर शुभमय कल्याणमय आनन्दमय समयलाई प्राप्त गरेर खुसी भएको सारा प्राणीहरू खुसीले महोत्सव गरिरहेको यो पावन्यमय समय छ ऋषिले आज्ञा भयो निसुम्ब यसपछि आफ्ना सेनाहरू लिएर सुम्ब र निशुम्ब लडाइँका लागि निक्ले दुनधानसँग लडाइँ गर्न अगाडि गए निसुम्बले विचार गरो सारा शक्तिहरूले सम्पन्न गरेर भगवतीसँग जाइ लाग्दछ भगवतीले निशुम्बलाई धेरै बल बढेको छ अहङ्कार पनि यस्तै प्रकारद्वारा बढेर आएको छ भाइ लडाइँ गर्न असाध्यै अगाडि आइरहेको छ भगवतीले सोच्नुभयो साह्रै प्रकारका थुप्रै सेनाहरूसहित युद्ध गर्न आइरहेको छ भगवती जगत आत्मा यस समयमा अप्ठ्यारोमा हुनुहुन्छ कि भगवतीलाई हामी सहयोग गर्न जानु पर्यो भनेर सारा देवीका स्वरूपहरू शरीरका अङ्ग अङ्गबाट प्रकट हुन थाले शक्ति एक ठाउँबाट आउँदैन अङ्ग अङ्गबाट एउटा एउटा जुन स्थानमा र रहेको छ नि त्यहाँबाट एउटा भगवतीको स्वरूप बन्दछ यसैले हामीले सानो आँखाले भगवान् परमात्मालाई निहार गर्नुपर्दछ भनेर बताइएको छ आत्मै भयो आत्मा नबन्धुर आत्मै भयो रिबु र न भन्छौँ आत्माद्वारा आत्मा यत्रो दिव्यमय शरीर सञ्चालन भइरहेको छ त्यो आत्माको दर्शनीय वस्तु बन्दैन त्यो चाहिँ अगोचर छ चा। अव्यय छ अविनाशी छ अप्रमेय छ तर उसैद्वारा शरीर चल्छ चा। उसैलाई चाहिँ दर्शनीय गर्न सकिँदैन यसका धेरै प्रमाणहरू छन् समय थोरै छ जय दुर्गे भवानी भगवतीका आराधनाहरू धनधान प्रकारद्वारा सबैले गरिरहनु भएको छ निसुम्बले आफ्ना सहित लडाई गर्न आएको देखेर झम्किएर भगवतीलाई पक्रन लाग्यो यसै समयमा भगवतीले आफ्नो शरीरबाट हजारौँ स्यालहरूको उत्पत्ति गर्नुभयो हजारौँ प्रकारका शक्तिहरूलाई उत्पन्न गर्नुभयो यसै समयमा ब्राह्मणी इन्द्राणी शिवा महाकाली स्वरूपिणी भगवती सबै अगाडि सेवाका लागि पाल्नुभयो आफ्ना आफ्ना वाहनमा चढेर भगवतीका सेवाका लागि आउनुभयो र आफ्ना कार्यहरूमा तैनात रहनुहुन्छ जुन ठाउँमा पनि अप्ठ्यारो पर्न लाग्दछ त्यो ठाउँमा भगवतीका सम्पूर्ण योगिनीहरू पनि सेवाका लागि पाल्नुहुन्छ योगिनीहरू सम्पूर्ण भगवतीका सखीहरू हुनुहुन्छ जया विजय अपराजिता यी भगवतीका सखी मण्डलहरू हुनुहुन्छ र सबैले प्रभु भगवतीलाई आज अप्ठ्यारो पर्न सक्छ हामीले पनि यो पुण्यकाल समयमा सहयोग गर्नुपर्दछ भनेर पाल्नुभयो सबैले निसुम्बका सेनाहरूमाथि लड्न लागे ब्राह्मणीले दिव्यमय जल पात्र ल्याउनु भएको छ जल छर्किनुहुन्छ त्यो जल भनेको हामीले भन्छौँ नि ओम ओम् शान्ति शान्तिरन्तरिक्ष घुम शान्ति पृथ्वी शान्ति शान्ति ब्रह्म शान्ति सर्वा घुम शान्ति शान्ति रे शान्ति सा शान्ति रे धी भनेर जुन स्वस्ति आचनपूर्वक हामी अभिषेक गर्दछौँ जल चढाउँछौँ यसबाट के हुन्छ भन्दा कार्य तेजमय हुन्छ र शत्रुहरू जो, शत्रु जो शरीरमा अनेक प्रकारका प्रकोपहरू आएका छन् भने ती निस्तेज हुने गर्दछन् कुकर्महरू र कुवासनाहरू अहङ्कारादि वस्तुहरू समाप्त हुँदै जान्छन् यसैले हामीले पूजा गरिएको जल पुण्यका लागि कल्याणका लागि अभिषेक लिएको हो जल तिलक धारण गरेको हो टिका धारण गरेको हो किनभने त्यो टिकाद्वारा भग भगवतीका दिव्यमय स्वरूपको दर्शन हुने गर्दछ आशीर्वचन प्राप्त हुन्छ यसैले सर्वमङ्गल माङ्गल्ये शिव सर्वार्थ साधिके शरण त्रम्बके गौरी नारायणी नमस्तुति भनेर हामी तिलक धारण गरिरहेका हुन्छौँ अनेक मन्त्रहरू छन् भगवतीसँग लड्न आए सबैलाई भगवतीका स्वरूपहरूले वरिपरि रहेका ती दुष्टका निसुम्बका सेनाहरूमाथि सबै लड्न लागे भगवतीलाई सम् पकर्नका लागि निशुम्बु पनि आउँदछ निसुम्ब भगवतीलाई पकड्न लाग्यो यसै समयमा भगवतीले अनेक प्रकारका शस्त्रार्थ भएका छन् भगवतीले विचार गर्नु हो यो मृत्युको समय आएको छ यो जानेर देवताहरूले आकाश मण्डलबाट जय जयकार गरे भगवान् शिवले आज्ञा भो भवानी महाकाली हे शिवा हे भद्रकाली अब यस समयमा यो दुष्टलाई नाश गर्ने बेला आएको छ शस्त्रार्थहरू सबै समाप्त भए भगवतीले उच्च एकदम डरलाग्दो स्वरूप धारण गरिबसो र पासङको दिव्यमय अस्त्र धारण गरेर त्रिशूलद्वारा यसको शरीरलाई भेदन गरिबक्स्यो र छटपटाउँदै पृथ्वी तलमा रह लड्न लाग्यो यो देखेर शरीरबाट एउटा ठुलो अर्को निसुम्ब निक्ल्यो त्यसलाई पनि भगवतीले तुरुन्तै छेदन गरिबक्स्यो र निसुम्बलाई बध गरेर पृथ्वी धल धरणीलाई अलिकति हल्का भएको छ सबैले वरिपरि रहेका ती दुष्टात्माहरूलाई भगवतीका गणहरूले भोजन गरे सिंहले बाँकी रहेका सबैलाई चपाई चपाई भक्षण गर्न लागो असाध्यै फुर्तिका साथमा शत्रुलाई विजय हुनबाट नष्ट गरेर सम्पूर्ण देवहरूको विजय गराएको छ निशुम्बको वध भएको देखेर सुम्ब असाध्यै क्रोधित भइकन भगवतीसँग लड्नका लागि प्रस्थान गर्न लागिरहेको छ र सारा देवहरूले अब निशम्भ र उसका सम्पूर्ण सहितलाई भगवती महाकालीले आज नष्ट गरेर दिव्यमय आफ्नो स्वरूपको दर्शन प्रदान गर्नुभयो यस्ती शिवा महाकाली उग्र चण्डी भगवतीलाई हामी बारम्बार वन्दन गर्दछौँ भनेर आकाश मण्डलबाट दिव्यमय पुष्पवृष्टि गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमाथि यहाँ पूर्ण हुन्छ जय जगदम्बे जय दुर्गे भवानी भगवती दुर्गा भवानी कि जय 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 राधे श्याम